जहाँसम्म तरलताको कुरा छ, तरलताका कुराहरुमा केही नीतिगत कुराहरुले पनि काम गरेका छन्, यहाँहरुलाई थाहा छ, म अहिले त्यसको व्याख्या गर्न चाहन्न। तिनलाई हामी अबको आउने मोनिटरी पोलिसीले सुधार गर्नुपर्ने छ। राष्ट्र बैङ्कको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, व्यवसायहरुले भनेको कुरा पनि उहाँले सुन्नु भएको छ र मोनिटरी पोलिसी मार्फत सुधार गर्न सम्भव भएका सुधार गरिनेछ। र त्यति मात्रै नभएर अब हामी लगानी भित्र्याउने, विभिन्न क्षेत्रको लगानी हामी भित्र्याउनेछौँ। पूर्वाधार क्षेत्रमा हामी लगानी भित्र्याउनेछौँ, त्यो लगानी भित्र्याउने र हामीसँग भएको पुँजीको परिचालन गर्ने कुराबाट तरलतालाई न्यून गर्दै जान सकिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। बजेटले अब रेमिटेन्सको रूपमा आउने पैसा मात्रै ल्याउने उद्देश्य राखेको छैन, यसले त्यसभन्दा एक स्टेप अगाडि बढेर सामान्यता आइरहेको छ, तर त्यो सामान्यलाई अलि विशेष रूपमा विदेशी मुद्रा भित्र्याउने एउटा महत्त्वाकांक्षी लक्ष्य राखेको छ। हाम्रा हामीलाई प्रकृतिले उपलब्ध गराएका वस्तुहरू जति पनि हामीलाई स्रोत प्रकृतिले प्रदान गरेको छ, ती स्रोतहरूको परिचालन गरेर, तिनको उत्खनन गरेर, तिनको प्रशोधन गरेर, तिनको प्याकिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउने र त्यसबाट विदेशी मुद्रा आर्जन गर्ने लक्ष्य हामीले राखेका छौँ। हामीसँग विविधतायुक्त मौसम वातावरण छ, त्यसबाट उत्पादन गरेर, वृद्धि गरेर, निर्यात गर्ने र विदेशी मुद्रा आर्जन गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसकारणले औद्योगिक उत्पादन र कृषि उत्पादनबाट मात्रै होइन, सेवा निर्यातलाई पनि प्राथमिकतामा दिएका छौँ। सेवा निर्यातको क्षेत्रमा भएका प्रयासहरूलाई प्रोत्साहन गर्ने गरी त्यस सन्दर्भका कर लगायतका विषयहरूलाई समाधान गरेका छौँ। यो तिनवटा क्षेत्रहरू, औद्योगिक क्षेत्र, कृषि क्षेत्र र सेवा क्षेत्रबाट सेवा निर्यात गरेर वैदेशिक मुद्रा आर्जन गर्ने लक्ष्य लिएको छ।